जय श्रीमन्नारायण। आदरणीय सम्पूर्ण भक्तवृन्दहरूमा आज हामी 16 दिन लगाएर श्री महालक्ष्मीको व्रतलाई धारण गर्ने जो विधि छ अथवा महालक्ष्मीको व्रत जो भक्तहरूले लिनुहुन्छ त्यसको सम्बन्धमा कतिलाई जानकारी छैन कि महालक्ष्मीको व्रत के हो र त्यो महालक्ष्मीको व्रतको शास्त्रीय प्रमाण कस्तो छ, महालक्ष्मीको व्रतलाई कसले धारण गर्नुभएको थियो, 16 दिन लामो यो महालक्ष्मीको व्रतको सम्बन्धमा कस्तो चर्चा छ भन्ने सम्बन्धमा भक्तहरूलाई कतिलाई जानकारी छैन। तसर्थ आज हजुरहरूलाई महालक्ष्मी व्रतको सम्पूर्ण शास्त्रीय प्रमाणसहित चर्चा गर्नेछौँ। जय श्रीमन्नारायण, जय श्री राधे। ओम श्री परमात्मने नमः। सजलदलजलनीलं दर्शितोदारशीलं करतलधृतशैलं वेणुवाद्ये रसालं ब्रजजनकुलपालं कामिनी केलिलोलं तरुणतुलसीमालं नौमि गोपालबालं। जयतु जयतु लक्ष्मी लक्षणालकृताङ्गी, जयतु जयतु पद्मा पद्मसद्या विनन्द्या, जयतु जयतु भद्रा भार्गवी भाग्यरूपा, जयतु जयतु शान्तः शीघ्रमागच्छ सौम्ये। ईशानां जगतोऽस्य वेङ्कटपतेर्विष्णो परां प्रेयसीं तद्वक्षस्थलनित्यवासरसिकां तत्शान्तिसंवर्धिनीं पद्मालङ्कृतपाणिपल्लवयुगां पद्मासनस्थां श्रियं वात्सल्यादिगुणोज्ज्वलां भगवतीं वन्दे जगन्मातरम्। यो ब्रह्मरुद्रसुखनारदभुवि स्म मुख्यैर् आलक्षितो न सहसा पुरुषस्य तस्य सद्यो वशीकरणचूर्णमनन्तशक्तिं तं राधिकाचरणरेणुमनुस्मरामि। राधा साध्यं साधनं यस्य राधा, मन्त्रो राधा मन्त्रदात्रीश्च राधा, सर्वं राधा जीवनं यस्य राधा, राधा राधा वाचकं तस्य शेष। चक्रं चक्री शूलमादाय शूली, पाशं पाशी वज्रहस्ताय वज्री, धावन्त्यग्रे पृष्ठतः पार्श्वतश्च राधे राधे वादिनो रक्षणाय। सम्पूर्ण आदरणीय भक्तवृन्दहरूलाई सबैलाई पुनश्च जय श्री राधे, जय श्रीमन्नारायण भन्दै आज हामी भक्तहरूले महालक्ष्मीको व्रतलाई किन धारण गर्नुपर्दछ, महालक्ष्मीको व्रत लिने विधि के हो, कुन महिनामा कहिले लिनुपर्दछ र महालक्ष्मीको व्रतको सम्बन्धमा कस्तो प्रकृतिको चर्चा छ र महालक्ष्मीको व्रतलाई कसरी धारण गर्नुपर्दछ, पूजा विधि कस्तो छ, कसरी हवन आदि गर्नुपर्दछ भनेर सम्पूर्ण चर्चा लिएर उपस्थित भएका छौँ। जय श्रीमन्नारायण। महालक्ष्मीको व्रतको सम्बन्धमा महाभारतमा चर्चा गरिएको पाइन्छ। भक्तहरूले ध्यान दिनुहोला, महालक्ष्मीको व्रतको सम्पूर्ण चर्चा महाभारतमा पाइन्छ र महाभारत भनेको कस्तो ग्रन्थ हो त भन्दा महाभारत भनेको ऐतिहासिक ग्रन्थ हो। महाभारत भनेको इतिहास हो। वाल्मीकि रामायण भनेको पनि इतिहास नै हो, तर त्यो आदि काव्य हो जो प्राचीन परम्परामा रचिएको थियो। तर महाभारत जो इतिहास छ यो चाहिँ भगवान कृष्णको ताका, भगवान कृष्णको जीवनकालमा, भगवान कृष्णको समयमा रचिएको ग्रन्थ हो र जसलाई श्री व्यासजी महाराजले रचना गर्नुभएको हो। महालक्ष्मीको व्रतलाई कसरी धारण गर्नुपर्दछ, के विधि छ त भन्दा एक समयको कुरा हो। हस्तिनापुर नाम गरेको एउटा क्षेत्र थियो, एउटा देश थियो र त्यो हस्तिनापुर नाम गरेको क्षेत्रमा, त्यो हस्तिनापुर नाम गरेको देशमा धृतराष्ट्र नाम गरेका राजा हुनुहुन्थ्यो र त्यो धृतराष्ट्र नाम गरेका राजाका दुईजना भाइ थिए। एकजना माइला भाइको नाम थियो पाण्डु र कान्छा भाइको नाम थियो विदुरजी महाराज।
माइला भाइ पाण्डु रोगी थिए। पाण्डु रोग भनेको संस्कृत भाषामा क्षय रोगलाई भनिन्छ। कान्छा भाइ दासीका पुत्र थिए। बाबु चाहिँ उनै थिए, तर आमा चाहिँ दासी भएको कारणले गर्दा राजा हुन सक्दैनथे। धृतराष्ट्र राजा जो थिए ती चाहिँ दिव्य दृष्टि थिए, आँखा देख्न सक्दैनथे व्यक्ति। र यिनकी पत्नी थिइन् गान्धारी देवी अनि माइला भाइकी पत्नी थिइन् कुन्ती माता। यी दुवैजना देवीहरू अरू भारतभरिमा, पुरै भारतवर्षमा, अरू राज्यहरूमा त साह्रै सुख छ, आनन्द छ, लक्ष्मीको प्राप्ति छ, धनको प्राप्ति छ। र हाम्रो हस्तिनापुरमा चाहिँ बडा दुःख छ, के गर्नु, कहाँ जाउँ, कसलाई सोधौँ भनेर सधैँ चिन्तित रहनुहुन्थ्यो। आमाहरूको स्वभाव पनि हो, माताहरूको स्वभाव पनि हो। आमाहरूको स्वभाव, माताहरूको स्वभाव जहिले पनि कस्तो हुनुपर्दछ भने जहिले पनि कसरी मेरा छोराछोरी राम्रो कर्म गर्न लागुन्, असल कर्ममा लागुन्, असल बाटोमा लागुन्, मेरा पति पनि असल बाटोमा लागुन् र हाम्रो घर परिवार सधैँ उन्नतितर्फ लागोस् भन्ने माताहरूको कामना हुन् स्वाभाविक भक्तहरू। र यी गान्धारी देवी र यी कुन्ती माता सधैँ दुखी रहनुहुन्थ्यो। अनि एक दिनको कुरा हो, महाभारतमा कथा आउँछ, श्री व्यासजी महाराज हस्तिनापुरमा आउनुभयो र सबै शास्त्रका ज्ञाता, वेदलाई 4 खण्डमा विभाजन गर्नेवाला व्यासजी महाराज आएको देखेपछि व्यासजी महाराजलाई दुवै माताहरूले हात जोड्नुभयो। पाराशर्य महाभाग स्वागतम हस्तिनापुरे, महालक्ष्मी व्रतम ब्रूहि भवत करुणात्मनः। गान्धारी देवीले र कुन्ती माताले दुवैले हात जोडेर भन्न थाल्नुभयो, हे पाराशर्य महाभाग, हे भाग्यमानी श्री व्यासजी महाराज, हजुरको आत्मामा त साक्षात् भगवान श्रीहरि आएर बस्नु भएको छ। हजुर पाराशर ऋषिका पुत्र हुनुहुन्छ। हजुरलाई स्वागत छ। हस्तिनापुर नाम गरेको हाम्रो देशमा, हाम्रो राज्यमा स्वागत छ। कमजोर भए पनि, हामीसँग केही कमजोरी भए पनि, अहिले हामीसँग पर्याप्त धन नभए पनि, सेना नभए पनि हामी रानी हौँ, महारानी हौँ हामी। तसर्थ हाम्रो राज्यमा हजुरलाई स्वागत छ भनेर श्री व्यासजी महाराजलाई कुन्ती माताले र गान्धारी देवीले स्वागत गर्नुभयो। अनि भन्नुभयो, हेर्नुहोस् हे व्यासजी महाराज, हुन त व्यक्तिको मन धनले कहिले पनि भरिँदैन, लक्ष्मीले, धनले कहिले पनि व्यक्ति सन्तुष्ट रहन सक्दैन। जति धन भए पनि, जति लक्ष्मी भए पनि कहिले व्यक्ति सन्तुष्ट हुँदैन। तर कहिल्यै सन्तुष्टि नभए पनि हामीलाई मन त हो, मन कहिल्यै भरिँदैन लक्ष्मीसँग। तर त्यति हुँदाहुँदै पनि हामीलाई लक्ष्मीजी आउनुहोस्, लक्ष्मीजी हाम्रो घरमा निवास गर्नुहोस्, हाम्रो घरमा धनधान्यले भरिपूर्ण होस्, हाम्रो भण्डार सधैँ भरिएको होस् भन्ने हाम्रो कामना छ। तसर्थ हे व्यासजी महाराज, त्यस्तो कुनै व्रत छ भने, कुनै अनुष्ठान छ भने, कुनै हवन छ भने, कुनै पूजापाठ छ भने, कुनै उपाय छ भने हामीलाई भन्नुहोस्, हामी त्यो गर्नका लागि तयार छौँ भनेर गान्धारी देवीले पनि नतमस्तक भएर श्री व्यासजी महाराजलाई प्रणाम गर्नुभयो। अनि श्री कुन्ती माताले पनि नतमस्तक भएर श्री व्यासजी महाराजलाई हृदयदेखि प्रणाम गर्नुभयो र व्यासजी महाराज बडा प्रसन्न हुनुभयो। ओहो, यी देवीहरूले अब सोधे, यी देवीहरूले सोधिसकेपछि म अब यिनीहरूलाई कुनै एउटा व्रतको सम्बन्धमा या अनुष्ठानको सम्बन्धमा बताउँछु भनेर व्यासजी महाराज भन्दै हुनुहुन्छ। शृणु देवी प्रवक्ष्यामि व्रतानाम् उत्तमव्रतं, तस्य श्रवणमात्रेण महालक्ष्मी वसे ध्रुवम्। हे देवीहरू हो, हजुरहरूले चिन्ता नगर्नुहोस्, सुन्नुहोस्। हे गान्धारी माता, हे कुन्ती माता, जेठी गान्धारी हुनुहुन्छ, माइली कुन्ती हुनुहुन्छ, हजुरहरू दुवैजना सुन्नुहोस्। अब म तपाईँहरूलाई एउटा व्रतको सम्बन्धमा चर्चा गर्दैछु। कस्तो व्रत छ भने, व्रतानाम् उत्तमं व्रतम, व्रतहरूमध्येको सबैभन्दा श्रेष्ठ व्रत हो यो, व्रतहरूमध्येको सबैभन्दा उत्तम व्रत हो यो। तस्य श्रवणमात्रेण महालक्ष्मी वसे ध्रुवम। त्यो व्रतको अनुष्ठानको सम्बन्धमा सारा कथालाई हजुरहरूले श्रवण गर्नुभयो भने मात्र पनि हजुरका राज्यमा, हजुरका घरमा धनको, लक्ष्मीको कहिल्यै कमी हुँदैन। स्थिर लक्ष्मी आएर हजुरका घरमा बस्नुहुन्छ भनेर श्री व्यासजी महाराजले चर्चा गर्नुभयो र भन्दै हुनुहुन्छ, यदि त्यो कथालाई श्रवण मात्रै गर्नुभयो भने पनि हजुरको कल्याण निश्चित छ, हजुरको घरमा धनधान्यले भरिपूर्ण हुनेछ। तर यदि महालक्ष्मीको व्रतलाई अनुष्ठान नै गर्नुभयो भने त
महालक्ष्मीको व्रतलाई पालन नै गर्नुभयो, व्रत नै धारण गर्नुभयो र लक्ष्मीजीको पूजा नै गर्नुभयो भने त हजुरको घरमा धनधान्यले युक्त भएर लाखौँ वंश परम्परा वर्ष वर्ष चले पनि, करोडौँ वर्ष चले पनि त्यो वंशमा, त्यो परम्परामा स्थिर लक्ष्मीको, स्थिर धनको कहिल्यै कमी हुँदैन। हे देवीहरू हो भनेर श्री व्यासजी महाराज भन्दै हुनुहुन्छ। अनि व्यासजी महाराजले अगाडि भन्नुभयो, हे देवीहरू हो, भाद्र शुक्ल समारभ्य अष्टमेति सदा बुधै। भाद्र महिनाको जो शुक्ल पक्षको अष्टमी तिथि छ, हे देवीहरू, यो अष्टमी तिथिलाई राधा अष्टमी भनिन्छ, जो भगवान श्रीहरिकी आह्लादिनी शक्ति हुनुहुन्छ। राधा रानी भनेको को हो त भन्दा, राधा रानी भनेको लक्ष्मीको स्वरूप होइन। ध्यान दिनु होला भक्तहरूले, राधा रानी भनेको भगवानकी पत्नी होइनन्। राधा रानी को हो त भन्दा भगवानको दिव्य शक्ति हो राधा रानी भनेको। राधा रानी भनेको भगवानकी अर्धाङ्गिनी होइन, भगवानकी वामाङ्गी होइन, भगवानकी पत्नी होइन। त्यसो भए राधा रानी को हो त भन्दा लक्ष्मीजी पनि लक्ष्मीजीको स्वरूपमा को हुनुहुन्छ त भन्दाखेरि विष्णु पुराणमा कथा आउँछ, राघवत्यो भवेत् सीता रुक्मिणी कृष्ण जन्मनी। जो राम अवतारमा सीता हुनुभएको थियो, तिनै सीता नै कृष्ण अवतारमा रुक्मिणी हुनुभएको छ। राम अवतारकी सीता कृष्ण अवतारमा रुक्मिणी हुनुभएको छ। त्यसो भए राधा रानी को हो त भन्दा राधा रानी त साक्षात् भगवान श्रीहरिकै आह्लादिनी शक्ति हुनुहुन्छ राधा रानी। अनि तिनै राधा रानीको जन्म कहिले भएको त भन्दा भगवान श्रीकृष्णको श्रावण महिनाको कृष्ण पक्षको अष्टमी तिथिमा भएको। अनि राधा रानीको त्यसको ठिक भाद्र शुक्ल अष्टमी, त्यसपछि राधा रानीको चाहिँ त्यसको 1 महिनापछि, लगभग 1.5 महिनापछि भाद्र महिनाको शुक्ल पक्षको अष्टमीमा राधा रानीको जन्म भएको। राधा रानीको जन्म दिवसको दिन नै भाद्र शुक्ल अष्टमी तिथि हुन्छ र त्यही भाद्र शुक्ल अष्टमी तिथिको दिन चाहिँ समारभ्य भनेको महालक्ष्मी व्रतको आरम्भ गर्नु भक्तहरूले। र महालक्ष्मी व्रतलाई आरम्भ गर्नु भनेर सुनाउँदै हुनुहुन्छ, देवीहरूलाई भन्दै हुनुहुन्छ। अनि त्यो दिनदेखि जब सुरु गर्नु र त्यो दिनदेखि सुरु गरेर 16 दिन पर्यन्तम महालक्ष्मी व्रतम भवेत्, त्यो दिन सुरु गर्नु र त्यो दिन सुरु गरेर 16 दिनसम्म महालक्ष्मी व्रतलाई धारण गर्नु भनेर यसरी श्री व्यासजी महाराजले भन्नुभयो। भाद्र महिनाको शुक्ल पक्षको अष्टमी तिथिदेखि 16 दिनसम्म भनेको आश्विन महिनाको कृष्ण पक्षको अष्टमी तिथिसम्म। भनाइको अर्थ कहिलेसम्म त भन्दा पितृपक्षको अष्टमी तिथिसम्म। 16 श्राद्ध जो हजुरहरूले भन्नुहुन्छ भाषामा, त्यही 16 श्राद्धको अष्टमी तिथिसम्म यो 16 दिनको व्रत हो, जसलाई महालक्ष्मीको व्रत भनिन्छ भनेर यसरी यहाँ चर्चा गर्नुभयो। अनि देवीहरूले सोध्नुभयो, गान्धारी देवीले र त्यसै गरी कुन्ती माताले त्यो महालक्ष्मीको व्रतलाई धारण गर्यो भने, हे देवीहरू हो, यहाँ भन्दै हुनुहुन्छ, महालक्ष्मी बसेत ध्रुवम। हामीलाई कङ्गालीले सताएको छ भने, हामीलाई भिखमङ्गा प्रवृत्तिले सताएको छ भने, हामी अति नै दुखी भएका छौँ भने, हामीलाई लाग्छ मनमा भने ओहो हामीसँग धनको कमी छ, हामीसँग स्थिर लक्ष्मीको कमी छ, धन त छ, सम्पत्ति पनि छ, तर सधैँ गरिब जस्तै लाग्छ मनमा, अथवा धन पनि छ, सम्पत्ति पनि छ, सुख पनि छ, सुविधा पनि छ, मन पनि शान्त छ, छोराछोरी पनि छन्, सन्तान पनि छन्, सबै कुरा सम्पन्न छ भने त्यस्तो अवस्थामा पनि हे भगवान, जो मेरो यो सुख छ, जो मेरो यो शान्ति छ, यो मेरो सुख शान्ति अटल रहोस्, हे भगवती, हे महालक्ष्मी भन्ने कामना गरेर भाद्र महिनाको शुक्ल पक्षदेखि आश्विन महिनाको कृष्ण पक्षको अष्टमी तिथिको दिनसम्म लक्ष्मीजीको पूजा गर्नु, हे देवीहरू हो भनेर यसरी यहाँ चर्चा गर्नुभयो। अनि कसरी पूजा गर्नु त भन्दाखेरि चाहिँ दीपकलाई स्थापना गर्नु, दियोलाई स्थापन गर्नु, कलशलाई स्थापन गर्नु र गणेशलाई स्थापन गर्नु। अनि पूर्व फर्केर पूजा गर्नका लागि भनेर लक्ष्मीजीको पूजा गर्न भनेर बस्नु, आफ्नो पूजा कोठामा त काहीँ राम्रो कोठामा स्थापन गर्नु, पूर्व फर्किएर दियोलाई पनि पूर्व फर्काएर बाल्नु, अनि आफू पनि या त उत्तर फर्केर या त पूर्व फर्केर पूजा गर्नका लागि बस्नु। अनि दीपकको पूजा गर्नु, दियोको पूजा गर्नु र दियोको पूजा गरिसकेपछि पूजा विधि कसरी गर्नु त भन्दाखेरि षोडशोपचार विधिद्वारा पूजा गर्नु। षोडशोपचार भनेको आवाहन, आसन, पाद्यम, अर्घ्यम, पञ्चामृतम,
शुद्धोदक जलम वस्त्रम उपवस्त्रम चन्दन अक्षता पुष्प धूप दीप नैवेद्य फल भोगीफल दक्षिणा, यो 16 प्रकारको जो विधि छ यसलाई नै षोडशोपचार विधि भनिन्छ। र षोडशोपचार विधिद्वारा हे देवी दियोको पूजा गर्नु, अनि ईशान कोणमा कलश थाप्नु, उत्तरतिर कलश थाप्नु, दक्षिणतिर दियो थाप्नु। र उत्तरतिरका कलशमा पनि पञ्चपल्लव राखेर गङ्गा आदिको जल राखेर, गङ्गा जल राखेर, सकिन्छ भने धेरै नदीहरूको जल राखेर, सकिँदैन भने लोटामा कलशमा पानी भरेर, घडामा पानी भरेर, सकिन्छ भने तामाको कलश, सकिँदैन भने माटाको कलश राखेर त्यही माटाको कलशमा अथवा तामाको कलशमा पूजा कोठाको पूजा भागको उत्तरतिर कलशलाई, दक्षिणतिर दियोलाई, अनि बीचमा चाहिँ लक्ष्मीजीको माटोको मूर्ति बनाउनु। कलशमा सबै प्रकारका गङ्गा आदि जल राखेर कुम्भभरि पारिसकेपछि आँपका, बर्का, पिपलका, डुम्रेका, पाखरीका पत्ता सकिन्छ भने राख्नु, सकिँदैन भने दुबो राख्नु, जे राख्न सकिन्छ राख्नु। अनि यस्तो प्रकारले कलशलाई संस्थापन गर्नु र कलशको पनि षोडशोपचार पूजा गर्नु। पहिलो दिन आह्वान गर्नु, अनि आसन, पाद्यम, अर्घ्यम, आचमनीयम, पञ्चामृतम गरेर 16 प्रकारको पूजा गर्नु। सकिन्छ भने आफैले पूजा गर्नु, यदि सकिँदैन भने पहिलो दिन स्थापना दिवसको दिनमा वेदको मन्त्र जान्ने, पूजाको कर्म जान्ने पण्डितलाई, ब्राह्मणलाई बोलाउनु र वेदको मन्त्र जान्ने, पूजाको कर्म जान्ने पण्डितलाई, ब्राह्मणलाई बोलाएर पहिलो दिन स्थापन गर्नु। र पहिलो दिन स्थापन गरेर दियोको पूजा, दीपकको पूजा पनि विधिवत, कलशको पूजा पनि विधिवत गरिसकेपछि अनि लक्ष्मीजीको दक्षिण भागमा लक्ष्मीजीको चाहिँ कस्तो मूर्ति बनाउनु त भन्दा माटाको मूर्ति बनाउनु। र त्यो लक्ष्मीजीको माटाको मूर्ति चाहिँ कसरी बनाउनु त भने लक्ष्मीजीको हात्ती, माटाको हात्ती बनाउनु र त्यो माटाको हात्ती बनाएर त्यो माटाको हात्तीमा बसेकी लक्ष्मीजीको माटाको मूर्ति कल्पना गर्नु। र माटाको किलो माटाको पहिले हात्ती बनाइसकेर त्यो हात्तीमा लक्ष्मीजी बस्नु भएको छ भनेर बसेकी लक्ष्मीजीको मूर्तिको कल्पना गर्नु। अनि दक्षिण भागमा गणेशजीको सुपारी राखेर भए पनि अथवा मूर्ति बनाएर भए पनि, सकेसम्म गणेशजीको मूर्ति घरमा पित्तलको, तामाको मूर्ति हजुरका घरमा छ भने पित्तलको, तामाको गणेशजी नै, गौरी गणेश नै ल्याएर सिंहासन नै राखेर लक्ष्मीजीको दक्षिणपट्टि, दियोभन्दा उत्तरपट्टि राख्ने र यति राखेर गणेशजीको सेवा गर्ने, गणेशजीको पूजा गर्ने। गणेशजीको पूजा गर्ने विधि पनि त्यही हो। आह्वान, आसन, पाद्यम, अर्घ्यम जो हजुरले जानेको छ भने ठिकै छ, नभए पहिलो दिनमा पण्डितजीलाई बोलाएर संस्थापन गर्ने अनि गणेशजीको पूजा गर्ने। र गणेशजीको पूजा गरिसकेपछि गणेशजीलाई विशेष अर्घ्यको रूपमा दुबो प्रदान गर्ने, केराको फल प्रदान गर्ने, सक्खर प्रदान गर्ने। र यति गरिसकेपछि अनि हजुरले के गर्ने त भन्दाखेरि श्री व्यासजी महाराजले भन्दै हुनुहुन्छ देवीहरूलाई, हे देवीहरू हो, काँचो धागो, सुत्री भनेको धागोलाई भनिन्छ, काँचो धागो ल्याएर चाहिँ लामो आफ्नो हातलाई नाप्ने, दाहिने हातको माझी औँलाको टुप्पामा हात यसो गरेर लामो पार्ने र दाहिने हातको माझी औँलाको टुप्पामा त्यो धागो, काँचो धागोको 16वटा सुता, 16वटा साना साना सुता भएको पहिले 16वटा धागोलाई सँगेल्ने अनि दाहिने हातको माझी औँलाको टुप्पामा लगेर त्यसलाई समाउने, अनि यसो हात फैलाउने देब्रे हात, अनि देब्रे हातको पनि माझी औँलाको टुप्पासम्म पुर्याउने र त्यो धागोलाई नापेर त्यसलाई 16वटा सुता भइसकेपछि भित्र साना साना 16वटा धागो भएपछि त्यो 16वटा सुतालाई काट्ने। अनि यो नाप्नु भनेको के भन्दा आफ्नो सारा शरीरलाई, शरीरको बराबरको नाप हुन्छ। दुईटा हातलाई, बाहुलाई, हातलाई फैलाएर नाप्दाखेरि सारा शरीर चाहिँ नापेको हुन्छ। अनि यति गरिसकेपछि जो आमाहरू व्रत लिनु हुँदैछ ती आमाहरूले हर्दी ल्याउने र हर्दी ल्याएर त्यो हर्दीमा त्यो धागोलाई पहेँलो पारेर रङ्ग्याउने र रङ्ग्याएर चाहिँ के गर्ने त भन्दाखेरि अब त्यो लक्ष्मीजीलाई लगेर त्यो धागो 16 सुता भएको धागो लगेर लक्ष्मीजीको हात्तीको, जो माटाको हात्तीमा बसेको जो लक्ष्मीजीको मूर्ति छ त्यही मूर्तिको छेउमा लगेर त्यो धागालाई राख्ने अनि लक्ष्मीजीलाई पनि प्राण प्रतिष्ठा गर्ने। ओम मनो ज्योतिर्जुखता माझस्य बृहस्पतिर भन्ने मन्त्रले पण्डितजीले लक्ष्मीजीको प्राण प्रतिष्ठा गर्नुहुन्छ। अनि प्राण प्रतिष्ठा गरिसकेपछि उसको टुक्रा राख्ने लक्ष्मीजीलाई आसनको रूपमा। त्यसपछि पादौर पाद्यम, हस्तयो अर्घ्यम, मुखे आचमनीयम, सर्वाङ्गी स्नानीयम, पञ्चामृत स्नानम, शुद्धोदक स्नानम, वस्त्रम उपवस्त्रम, श्रृङ्गारम भनेर लक्ष्मीजीलाई चन्दन, अक्षता, फूल, धूप, दीप, नैवेद्य, फल, भोगीफल, दक्षिणा, यही षोडशोपचार विधिद्वारा पण्डितजीलाई लगाएर अथवा जानिन्छ भने आफैले गर्दा पनि हुन्छ। हजुरहरूले यस्तो प्रकारले लक्ष्मीजीको पूजा गर्ने
र लक्ष्मीजीको पूजा गरिसकेपछि लक्ष्मीजीलाई हात जोडेर करबद्ध प्रार्थना गर्ने, अनि छ भने लक्ष्मीजीलाई कमलको फुल चढाउने, छैन भने जस्तो फुल छ चढाउने। कमलको फुलदेखि बाहेक अरू रातो फुल लक्ष्मीजीलाई महालक्ष्मीको व्रतमा चढाउनु हुँदैन भनेर चिन्तन गर्नुभएको छ। हुन त यो शास्त्रीय विधि त छैन, महाभारतमा यो कथामा यहाँ यो प्रसङ्गमा कहीँ उल्लेख गरिएको छैन। तर महालक्ष्मी व्रतका जो पद्धतिहरू किताबहरू पाइन्छन् त्यो पद्धतिमा किताबमा पद्धतिकारले त्यस्तो लेखिदिनु भएको छ। र त्यो लेखिसकेपछि आमाहरूले के गर्नुहुन्छ त भने एउटाले अर्कालाई भन्दै जानुहुन्छ र त्यो भन्दै गइसकेपछि अनि भक्तहरूले के सोच्नुहुन्छ भने ओहो रातो त लक्ष्मीजीलाई महालक्ष्मी पूजामा चढाउनु हुँदैन भन्ने ठान्नुहुन्छ। तसर्थ त्यही अनुरूप नै मैले जस्तो लोकाचार व्यवस्था छ, समाजले जस्तो प्रकारको व्यवस्था गरेको छ, जस्तो प्रकारको सुनेको छ, तदनुरूप मैले पनि व्याख्या गर्दैछु। किनभने देवी भागवत पुराणले चर्चा गर्नुहुन्छ लोकाचारले समाजले जस्तो व्याख्या गर्छ तदनुरूप व्याख्या पनि ठाउँअनुसार गर्नुपर्दछ भनेर देवी भागवतले चर्चा गर्नुभएको छ। तसर्थ भक्तहरूले मनमा शङ्का लाग्छ भने किन चढाउनु त भन्नुको अर्थ के हो भने महालक्ष्मी पूजामा लक्ष्मीजीलाई रातो फुल, रातो कपडा, रातो वस्त्र सकेसम्म नचढाउनु। जो 16 सुते धागो हुन्छ त्यसलाई पनि हामीले केमा रङ्गाएको छ त भन्दा हर्दीमा रङ्गाएको छ। पहेँलो हर्दीमा, चोखो हर्दीमा रङ्गाएर पहेँलो पारेको छ। अनि लक्ष्मीजीलाई पहेँलो फुल चढाउनु, अनि अन्य प्रकारका फुलहरू चढाउनु। र किन पनि लक्ष्मीजीलाई यहाँ रातो नचढाउनु भनेर चर्चा गरिएको छ भने हुन त यो शास्त्रीय मत त होइन। यहाँ लक्ष्मीजीलाई राधा रानीको स्वरूपमा पूजा गरिँदैछ। राधा रानीको स्वरूप भनेको कस्तो त भन्दा नीलाम्बरधरा राधा पीताम्बरधरो हरि जीवने निधने नित्यम राधा कृष्णौर्गतिर्मम। राधा रानीको स्वरूप भनेको नीलाम्बर भनेको नीलो वस्त्र लगाउने राधा रानीको स्वरूप हो। राधा रानीले नीलो वस्त्र लगाउनु भएको छ। तसर्थ भक्तहरूले सकिन्छ भने नीला फुलहरू ल्याएर लक्ष्मीजीलाई चढाउने, खूब नीला फुलहरूले लक्ष्मीजीको सेवा गर्ने, पहेँलो फुलले गर्ने। तर रातो फुल चाहिँ चढाउन हुँदैन भनेर पद्धतिकारले भन्नुभएको कारणले गर्दा भक्तहरूले पनि त्यसलाई निषेध गर्नुहोला। रातो फुल चाहिँ अरू वस्त्र आदि सबै थोक चढाए पनि, अबिर सिन्दुर चढाए पनि अबिर सिन्दुर चल्छ, तर रातो फुल चाहिँ नचढाउनु होला। रातो वस्त्र चढाउन पनि हुन्छ, रातो फुल चाहिँ नचढाउनु होला भनेर यसरी यहाँ चर्चा गरिन्छ। र यस्तो प्रकारले चाहिँ लक्ष्मीजीको पूजा गर्नु। अनि त्यो लक्ष्मीजीको पूजा गरिसकेपछि जो 16 सुते जो धागो छ, काँचो धागो जो हामीले एकै ठाउँमा पारेर राखेको थियो, त्यसलाई सबै पूजा सकिसकेपछि एउटा सुता चाहिँ गाँठो पारिदिनु। त्यो लक्ष्मीजीको जो धागो छ त्यो धागोलाई एक सुता पहिलो दिनको पूजा सकिएपछि एउटा गाँठो पार्नु। र यस्तो प्रकारले दोस्रो दिनको दिन पूजा सकिएपछि दोस्रो गाँठो पार्नु, तेस्रो दिनको दिन लक्ष्मीजीको पूजा सकेपछि 3टा गाँठो पार्नु गर्दै 16 दिनको पूजा सकिन्जेलमा 16वटा गाँठो पारेर त्यो लक्ष्मीजीलाई चढाएको जो सुता छ, जो धागो छ, त्यो धागो चाहिँ आमाहरूले 16 दिनसम्म आफ्नो घाँटीमा बान्नु भनेर शास्त्रकारले चिन्तन गर्नुभएको छ। जो महाभारतमा कथा आउँछ र यसरी यहाँ भन्नुहुन्छ प्रत्येकम दिवसम कुर्याद एकसूत्री समर्पणम। प्रत्येक दिनमा एउटा गाँठो पार्नु र त्यो गाँठो लगेर लक्ष्मीजीलाई चढाइदिनु, धागाको गाँठो। फेरि दोस्रो दिनमा दोस्रो गाँठो पार्नु, अनि त्यो दोस्रो गाँठो पारेको त्यो गाँठो लगेर लक्ष्मीजीलाई चढाइदिनु। धागैमा छ गाँठो त, तर त्यो धागामा गाँठो पार्नु, चढाउनुको मतलब गाँठो पारिदिनु, त्यो लक्ष्मीजीका छेउमा राखिदिनु। यस्तो प्रकारले चाहिँ प्रत्येकम दिवसम कुर्यात एकः सूत्री समर्पणम। प्रत्येक दिनमा एउटा गाँठो पार्दै जानु। र यस्तो प्रकारले चाहिँ लक्ष्मीजीलाई गाँठो पार्दै पूजा गरेर चाहिँ त्यो सूत्री धागो त्यहीँ चढाएर राख्ने। अनि 16 दिनसम्म पूजा गर्नुपर्दछ भक्तहरूले। त्यसो भए महालक्ष्मीको व्रतलाई धारण गर्दाखेरि कसरी गर्नुपर्दछ, के खान हुन्छ, के खान हुँदैन भन्ने सम्बन्धमा सोध्नुभयो श्री गान्धारी देवीले पनि, श्री कुन्ती माताले पनि, त्यसै गरी द्रौपदी आदि अरू रानीहरू पनि बसेका छन्। ती सबै रानीहरूलाई उत्सुकता भयो, ओहो लक्ष्मी भनेको त धन भनेको त नचाहिने भन्ने कसैलाई छँदै छैन। यो ब्रह्माण्डमा धन नचाहिने, लक्ष्मी नचाहिने कोही छैन। त्यसो भए धनको प्राप्ति हुन्छ, स्थिर लक्ष्मीको प्राप्ति हुन्छ भने त ओहो वास्तवमा कसरी गर्नुपर्दछ यो व्रतलाई। व्रत गर्ने विधि के छ? व्रत भनेको त पहिलो नम्बरमा व्रत भनेको बाँधिनु। त्यसमा पनि भक्तहरूले के बुझ्नुहुन्छ भने व्रत भनेको खाना नहुने भनेर बुझिन्छ। तसर्थ व्रत भनेको सबभन्दा ठुलो व्रत के हो त भन्दा शास्त्रले चर्चा गर्नुहुन्छ सबैभन्दा ठुलो व्रत भनेको
अहिंसा रूपी व्रत हो भनेर चर्चा गर्नुहुन्छ। त्यो पनि बाँधिएको हो नि त। अहिंसा भनेको मांस भक्षण गर्न नहुने आदि इत्यादि, त्यो भनेको बाँधिएको हो, कहिल्यै नहुने जीवनभरि, त्यो पनि बन्धन हो। त्यसै गरी यहाँ भन्दै हुनुहुन्छ, त्यसो भए व्रत कसरी गर्नुपर्दछ त? लक्ष्मीजीको व्रत गर्ने विधि के हो त भन्दाखेरि चाहिँ सबभन्दा पहिले त 16 दिनसम्म भोकै गर्नु भन्नुभयो व्यासजी महाराजले। ओहो, भोकै त सकिँदैन, कसरी गर्नु त भन्दाखेरि घृतम पानम, घिउ मात्रै पिएर गर्दा पनि हुन्छ, त्यो पनि सकिँदैन। पय पानम, घिउ मात्रै पिएर सकिँदैन भने दुध मात्रै खाएर 16 दिनसम्म गर्नु, त्यो पनि सकिँदैन। फल हारेण, दुध मात्रै खाएर पनि सकिँदैन, के फल मात्रै खाएर सकिन्छ त भन्दा ओहो, 16 दिनसम्म फल मात्रै खाएर पनि टिकिँदैन। स्वल्प हारेण, फल नखाने फलले पनि टिक्न सकिँदैन भने स्वल्पहार गरेर फापरको पिठोको पकौडा बनाएर फापरको रोटी बनाएर के टिक्न सकिन्छ त 16 दिनसम्म भन्दा त्यो पनि सकिँदैन। त्यस्तो पनि सकिँदैन भने गोधुमा चूर्ण भनेको गहुँको रोटी मात्रै खाएर सकिन्छ त भन्दाखेरि यदि सकिन्छ भने भक्तहरूले बिहानै बेलुकै गहुँको रोटी मात्रै खाएर यो व्रतलाई धारण गर्नु। त्यसमा नखाने वस्तु त खानै हुँदैन। भक्तहरूले ध्यान दिनु होला, जो आमिष वस्तु छ, नखाने वस्तु छ, मांस मदिरा आदि इत्यादि अम्ल वस्तुहरू, यी वस्तुहरू त खानै हुँदैन। अरू पनि वनस्पतिमा पनि लसुन प्याज मांस, जो राजमांस भनेको राजमा, मुसुराको दाल, यी वस्तुहरू पनि खान हुँदैन। विशेष गरी कसरी खानु त भन्दाखेरि सामान्यतया सात्विक भोजन गर्नु। अनि त्यो पनि सकिन्छ भने के गर्नु त भन्दाखेरि 2 छाक बिहान 1 छाक बेलुका 1 छाक रोटी मात्रै खाएर लिनु। यो व्रतलाई रोटी मात्रै खाएर यदि लिन सकिन्छ भने रोटी मात्रै खाएर अनि 1 छाक मात्रै नुन खाएर, सन्ध्याकालमा बेलुका मात्रै नुन खाएर अथवा दिउँसोको समयमा एकपल्ट मात्रै नुन खाएर, यस्तो प्रकारले महालक्ष्मीको व्रतलाई 16 दिनसम्म धारण गर्नु। त्यो पनि सकिँदैन भने 1 छाक प्रातःकालमा दाल भात लक्ष्मीजीको पूजा गर्ने, प्रातःकालमा उठेर र प्रातःकालमा उठेर लक्ष्मीजीको पूजा गरिसकेपछि दिउँसोको समयमा दाल भात खाने अनि बेलुका रोटी खाने, दुध रोटी खाने, नुन चाहिँ नखाने, बेलुका दुध रोटी खाने। यस्तो प्रकारले चाहिँ यो व्रतलाई धारण गर्नु। सबैभन्दा सजिलो उपाय भनेको के हो भने सकिन्छ भने बिहान बेलुका खाली गहुँको रोटी खाने अनि बिहान चाहिँ नुन सब्जीहरू सामान्यतया खाना हुने नुनहरू सिधो नमकलाई सिधो नुनलाई राखेर सब्जी बनाएर अनि रोटी सब्जी दुध दही खाने र बेलुका चाहिँ दुध रोटी मात्रै खाने। यस्तो प्रकारले व्रत लिनु चाहिँ सबैभन्दा उत्तम हो। यसो गरियो भने व्रत पनि मानिन्छ, सामान्यतया राम्रै व्रत मानिन्छ र 16 दिनसम्म आरामले टिक्न पनि सकिन्छ। भगवती श्री महालक्ष्मीको, श्रीदेवीको पूजा पनि गर्न सकिन्छ। यस्तो प्रकारले लक्ष्मीजीको व्रतमा यस्तो प्रकारले बस्ने। अनि सकिन्छ भने प्रातःकालमा स्नान गर्ने, शौचाचारलाई एकदमै ध्यान दिने, पवित्रतालाई एकदमै ध्यान दिने। सकिन्छ भने ब्रह्मचर्य आदिको व्रतलाई पनि धारण गर्ने, पलङमा नसुत्ने, बिछौनामा सुत्ने, स्याम्पो आदिले साबुन आदिले शरीर ननुहाउने सकिन्छ भने, र वस्त्रको पनि र शौचाचार पवित्रताको पनि ध्यान दिने, ब्रह्मचर्य व्रत आदिलाई पनि पालन गर्ने। यी व्रतका सामान्य नियमहरू हुन् भक्तहरू। यति व्रतका सामान्य नियमलाई धारण गरेर चाहिँ व्रतलाई धारण गर्ने 16 दिनसम्म। किनभने हामीलाई स्थिर लक्ष्मी चाहिएको छ, हामीलाई स्थिर धन चाहिएको छ। जो स्थिर लक्ष्मी र स्थिर धन चाहिँ अथवा छँदैछ, प्राय गरी यो व्रतहरूलाई कसले लिनुहुन्छ त भन्दा मेरो अनुभवमा चाहिँ जो व्रत लिनेवाला हुनुहुन्छ उहाँहरू धेरै नै स्थिर लक्ष्मी र धनले युक्त भएको व्यक्तिहरू नै हुनुहुन्छ। मैले अहिलेसम्म देखेअनुसार, मेरो अनुभवअनुसार चाहिँ एकदमै स्थिर लक्ष्मी, धेरै स्थिर धन प्राप्त भएका व्यक्तिहरू नै यो व्रतलाई धारण गर्दै हुनुहुन्छ। मेरो बुझाइ अहिलेसम्म त्यस्तो छ। तर भक्तहरूको साथमा हामीले गरेको कर्मअनुसार, हामीले गरेको प्राक कर्मअनुसार धेरै धन सम्पत्ति छैन भने पनि हामीले तन मन वचनले युक्त भएर, भगवत भक्तिले युक्त भएर, भावले युक्त भएर भगवान श्री हरि श्री बाँके बिहारी प्रभुका साथमा भगवती श्री लक्ष्मीजीको पनि स्वरूपलाई, हात्तीमा बसेको लक्ष्मीजीको स्वरूपलाई राखेर यो व्रतलाई हामीले धारण गऱ्यौँ भने कर्मको जो फल छ त्यो फललाई पनि, यदि व्यक्ति गरिब छ भने, त्यो दुखी छ भने त्यो दुखीलाई पनि सुख दिने र गरिबलाई पनि धनी बनाउने भगवान श्री हरि हुनुहुन्छ। भगवान श्री हरि भन्दा कर्मको फललाई बदल्न सक्ने अरू कोही पनि छैन। भक्तहरूले ध्यान दिनुहोला। श्री सुदामाजी महाराजको निधारमा जन्मिँदाखेरि 6 दिनको दिनमा जब चित्रगुप्त आए, चित्रगुप्तले सुदामाजी महाराजको निधारमा, श्रीदामा जो सुदामा भनिन्छ भाषामा, ती श्रीदामा
नाम गरेका ब्राह्मणको निधारमा के लेखिदिनु भएको थियो त भन्दाखेरि भावीले श्री क्षय भनेर लेखिदिनु भएको थियो। श्री अगाडि लेखिदिनु भयो, बिचमा क्ष लेख्नुभयो, पछाडि य लेख्नुभयो। श्री क्षय भनेको धन सम्पत्ति नभएको, खान नपुग्ने, एक नम्बरको भिखमङ्गा हुनु त जीवनभर, किनभने तैँले प्राक कर्म हिजो त्यस्तै कर्म गरेको छस् भनेर लेख्नुभयो चित्रगुप्तले। भावीले त्यस्तो लेखिदिए। अनि सुदामाजी महाराज बढ्दै बढ्दै जानुभयो र सुदामाजी महाराज बढ्दै बढ्दै गएर शिक्षा अध्ययन गर्न भनेर अवन्तिक नाम गरेको पुरीमा उज्जैन पुग्नुभयो र त्यो उज्जैनमा सान्दीपनि नाम गरेका गुरुका आश्रममा गएर विद्या पढ्न थाल्नुभयो। संयोगवश भगवान् श्री द्वारिकाधीश प्रभु, भगवान् श्री मथुराधीश तात्कालिक समयका हुनुहुन्थ्यो, भगवान् समकालीन हुनुहुन्थ्यो सुदामाजी महाराजको। अनि भगवान् पनि दाजु बलरामका साथमा पढ्नका लागि अवन्तिकापुरी जानुभयो। त्यहाँ सान्दीपनि गुरुका आश्रममा ती सुदामा नाम गरेका ब्राह्मणलाई भगवान् श्रीहरिले भेट्नुभयो र भेट्दाखेरि भगवान् यसो हेर्नुहुन्छ, अन्तर्यामी हुनुहुन्थ्यो भगवान्। अन्तर्यामी प्रभु यसो हेर्नुहुन्छ त श्रीरामाजी महाराजका निधारमा त भावीले त श्री क्षय, धन सम्पत्ति नभएको दरिद्रीको पति, एक नम्बरको भिखमङ्गा हुनु भनेर पो लेखिदिएको छ। ओहो, अनि आफ्ना साथीलाई, आफ्ना साथी थिए, ब्राह्मण थिए सुदामा, उनलाई केही भन्नु भएन भगवान्ले। भगवान् त श्रीहरि साक्षात् जगदीश्वर परमात्मा हुनुहुन्थ्यो। देखिहाल्नुभयो भावीले लेखेको हेर, श्री क्षय पो लेखेको रहेछ यिनका निधारमा भनेर भगवान्ले त्यो श्री क्षय अक्षरलाई, शब्दलाई ठिक उल्टो बनाइदिनु भयो। कर्मको फललाई र भाग्यको फललाई उल्टाउन सक्ने केवल लक्ष्मीका पति श्रीनिवास संश्रया भन्नुहुन्छ भागवतले। लक्ष्मीको पनि आश्रय भगवान् श्रीहरि हुनुहुन्छ, भगवान् कृष्ण हुनुहुन्छ। भगवान् कृष्ण समान कर्मको फललाई पनि उल्टाउनेवाला कोही छैन। यिनले गरेका त त्यस्तै भिखमङ्गा कर्म गरेका थिए, त्यस्तै दरिद्री कर्म गरेका थिए, तर भगवान् श्रीहरिले देख्नुभयो निधारमा भावीले श्री क्षय भनेको गरिब हुनु भनेर लेखेको रहेछ भन्ने बित्तिकै त्यसलाई, त्यो श्री क्षयलाई ठिक उल्टो बनाइदिनु भयो। र श्री क्षयलाई उल्टो बनाउने बित्तिकै के भयो त भन्दा श्री पछाडि गयो, छ बिचमा छँदैछ, य अगाडि आयो। श्री क्षय उल्टो बनाइदिने बित्तिकै यक्ष श्री, यक्ष भनेको कुबेरको, श्री भनेको धन। जति कुबेरको धन छ त्यो सबै धन तिमीलाई नै प्राप्ति होस् भनेर भगवान्ले त्यो श्री क्षयलाई उल्टो पारेर यक्ष श्री, कुबेर समान धनी हुनु भनेर निधारमा सुदामाजीको लेखिदिनु भयो। र भगवान्ले तिनको कर्मलाई उल्टाइदिनु भएको कारणले गर्दा सुदामाजी महाराज पछि गएर कुबेर समान धनी हुनुभएको थियो भगवान्को भक्तिले गर्दा। तसर्थ लक्ष्मीजीको आश्रय भनेको केवल भगवान् श्रीहरि हुनुहुन्छ। लक्ष्मीजीको आश्रय भगवान् श्रीहरि भएको कारणले गर्दा भगवान् श्रीहरिका साथमा लक्ष्मीजीको यदि सेवा हामीले गऱ्यौँ भने, हामीले गरेको प्राकर्म कुनै गलत छ भने पनि, कुनै नराम्रो छ भने पनि, र हामीले धनको प्राप्ति हामीलाई भइरहेको छैन भने पनि, सुखको प्राप्ति, शान्तिको प्राप्ति भएको छैन भने पनि, भगवतीको सेवा, श्री महालक्ष्मीको सेवा गऱ्यौँ भने, भगवान् श्रीहरिका साथमा लक्ष्मीजीको व्रतलाई धारण गऱ्यौँ भने भगवान्ले त्यो हाम्रो कर्मलाई सिधै उल्टाइदिनुहुन्छ र हामी पनि वास्तवमा समृद्धिले युक्त भएको, धनले युक्त भएको र लक्ष्मीले युक्त भएको बन्न सक्छौँ भक्तहरू। यस्तो प्रकारको चर्चा भागवतमा वर्णन गरिएको छ। अनि यस्तो प्रकारले भक्तहरूले व्रतलाई धारण गर्नुपर्दछ। व्रतको नियम चाहिँ यस्तो छ, यसरी खानेकुरा नखाने कुरालाई ध्यान दिनु होला, यसरी व्रतलाई गर्नु होला। अनि सन्ध्याकालमा आरती बनाएर लक्ष्मीजीलाई आरती गर्नुपर्दछ प्रत्येक दिन। अनि फेरि भोलिपल्ट उठेर स्नान आदि गर्यो, फेरि दियोको पूजा गर्यो, कलशको पूजा गर्यो, गणेशजीको पूजा गर्यो, अनि लक्ष्मीजीको पूजा गर्यो। र लक्ष्मीजीको पूजा गर्दाखेरि 16वटा तुलसीको पत्र हातमा लिने छ भने, अरू पनि जो कमलको फुल छ त्यो कमलको फुलको पङ्खुडी भनेको रातो रातो पत्ता हुन्छ, त्यो कमलको फुल पनि लिने। रातो चाहिँ लक्ष्मीजीलाई महालक्ष्मी व्रतमा कमलको पत्ता बाहेक, अरू फुल बाहेक अरू केही पनि रातो नचढाउनु भनेर पद्धतिकारले वर्णन गर्नुहुन्छ। शास्त्रीय मर्यादा त होइन यो, तर पद्धतिकारले भन्नुहुन्छ कमलको पङ्खुडी छ भने चाहिँ हुन्छ। अनि हातमा तुलसीको पत्र लिएर लक्ष्मीजीलाई अर्चना गर्नुपर्दछ 16 पल्ट। ओम श्रीं श्रीयै नमः, ओम अमृतोद्भवायै नमः, ओम कमलायै नमः, ओम चन्द्रसौन्दर्यै नमः, ओम विष्णुपत्न्यै नमः, ओम वैष्णव्यै नमः, ओम श्रीदेव्यै नमः, ओम भूदेव्यै नमः, ओम गोदादेव्यै नमः, ओम नीलादेव्यै नमः, ओम राधिकायै नमः, ओम सीतायै नमः, ओम सर्वेश्वर्यै नमः, ओम महालक्ष्मी नमः भनेर व्यासजी महाराजले सुनाउँदै हुनुहुन्छ। यसरी 16वटा नाम लिनु लक्ष्मीजीका
अनि 16वटा नाम लिएर लक्ष्मीजीलाई चाहिँ पूजा गर्नु सकिन्छ भने भक्तहरूले 16वटा तुलसीका पत्र चढाउनु र त्योदेखि बाहेक बेलपत्र ल्याउनु र बेलपत्र ल्याएर चढाउनु। लक्ष्मीजीलाई के चढाउनु त अरू भन्दाखेरि सकिन्छ भने लक्ष्मीजीलाई महालक्ष्मीको व्रतमा दधि क्षीर शर्करा च अर्पैद कणतण्डुलम, दधि भनेको दही, त्यसै गरी क्षीर भनेको दुध पनि चढाउनु, दही पनि चढाउनु, शर्करा भनेको चिनी पनि चढाउनु, सखर पनि चढाउनु, अनि कणतण्डुलम भनेको चिउरा पनि चढाउनु। पृथक तण्डुल पनि भनिन्छ। पृथक तण्डुल भनेको च्याप्टिएको चामल अथवा छुट्टिएको चामल, अथवा कणतण्डुल भनेको पनि चामल चढाउने होइन, चिउरा चढाउने, दही चिउरा चढाउने, अनि त्यसै गरी चिनी पनि चढाउने, सखर पनि चढाउने लक्ष्मीजीलाई। यस्तो प्रकारले लक्ष्मीजीलाई दही चिउरा चिनी चढाएर लगेर अगाडि राख्ने, तुलसीको पत्र छोड्ने, अनि आफूले पनि त्यो भोग लगाउने। तर व्रतमा रहेको कारणले गर्दा दही चिउरा चाहिँ 16 दिनसम्म खानु हुँदैन, एकैचोटि 16 दिनको दिनमा हवन गरिसकेपछि अनि मात्रै खाने। यस्तो प्रकारले लक्ष्मीजीलाई दही चिउरा चिनी पनि साह्रै प्रिय छ। 16 दिनसम्म भक्तहरूले चढाउनु पर्दछ, थोरै थोरै भए पनि। जसले व्रत लिएको छैन अरू सबैले खाँदा भइहाल्छ। अनि पद्मपुष्प पद्मपत्र तथा च कमलम फलम हरिद्रा रत्न धातुम च अर्पैद श्री हरिप्रिया। पद्म पुष्प भनेको कमलको फूल छ भने लक्ष्मीजीलाई चढाउने साह्रै प्रिय छ। पद्म पत्र भनेको कमलको पत्ता छ भने त्यो कमलको पत्ता पनि लक्ष्मीजीलाई साह्रै प्रिय छ, त्यो पनि चढाउने। कमल फल भनेको कमलगट्टालाई भनिन्छ। कमलगट्टा भनेको कमलको फल हुन्छ, कालो कालो फल हुन्छ, त्यो कमलगट्टा पनि लक्ष्मीजीलाई चढाउने। हरिद्रा भनेको हर्दी चढाउने। रत्न धातुम भनेको चाँदीको कुनै टुक्रो छ भने चाँदीको टुक्रो चढाइदिने, छैन भने जे छ रत्न धातु नयाँ भाँडो ल्याएर, नयाँ जसरी हामीले धनतेरसमा पूजा गर्छौँ नयाँ वस्तु ल्याएर, त्यस्तै पित्तलको भए पनि, तामाको भए पनि, चाँदीको भए पनि नयाँ भाँडो ल्याएर त्यो लक्ष्मीजीलाई त्यो नयाँ वस्तु अर्पण गर्ने। सकिन्छ भने लक्ष्मी गणेशको चाँदीको सिक्का बनाएर त्यो चाँदीको सिक्का लक्ष्मीजीलाई अर्पण गरिदिने। अर्पैद श्री हरिप्रिया। श्रीहरि भगवान की जो शक्ति हुनुहुन्छ श्री लक्ष्मीजी, ती लक्ष्मीजीलाई यसरी पूजा गर्नुपर्दछ। अनि लक्ष्मीजीलाई प्यारो वस्तु अरू के छ त भन्दा बिल्व फलम समीपत्रम श्रीफलम च अति प्रियम पायसम घृत समृश्यम होम कुर्याद यथाविधि। 16 दिनको दिनमा बेल ल्याएर लक्ष्मीजीलाई चढाउने। सकिन्छ भने 16वटा बेल ल्याएर, बेलको फल ल्याएर लक्ष्मीजीलाई चढाउने। 16वटा समीका पत्र ल्याएर चढाउने। 16वटा नरिवल, सुकेको नरिवललाई श्रीफल भनिन्छ। त्यो सुकेको नरिवल 16वटा ल्याएर चढाउने। सकिँदैन भने एउटै श्रीफललाई, सुकेको नरिवललाई 16 टुक्रा पार्ने, अनि ती 16वटा टुक्रा लगेर लक्ष्मीजीलाई चढाइदिने। र लक्ष्मीजीलाई चढाउँदाखेरि कसरी चढाउने त यो बेलको फल टुक्रा पारेर अथवा बेल अथवा श्रीफल जे छ हजुरहरूसँग त्यो कसरी चढाउने त भन्दा ओम आद्य लक्ष्मी नमः, ओम विद्या लक्ष्मी नमः, ओम क्षेम लक्ष्मी नमः, ओम सौभाग्य लक्ष्मी नमः, ओम अमृत लक्ष्मी नमः, ओम काम लक्ष्मी नमः, ओम भोग लक्ष्मी नमः, ओम युग लक्ष्मी नमः भनेर 8 प्रकारका लक्ष्मीजीका जो स्वरूप छन् ती लक्ष्मीजीका स्वरूपको चिन्तन गरेर पहिले चढाउने। अनि फेरि ओम अष्टसिद्धि छन्, अणिमायै नमः, ओम महिमायै नमः, ओम गरिमायै नमः, ओम प्राप्त्यै नमः, ओम प्राकाम्यै नमः, ओम ईशिताय नमः, ओम वसिताय नमः। अणिमा, महिमा, गरिमा, लगिमा, प्राप्ति, प्राकाम्य, ईशित्व, वसित्व, यी 8 प्रकारका लक्ष्मीजीका सिद्धि छन्। ती 8 प्रकारका लक्ष्मीजीका सिद्धिको नाम पनि उच्चारण गर्ने। अनि पहिले 8 टुक्रा आद्यलक्ष्मी विद्यालक्ष्मी भनेर 8 टुक्रा बेलका फलका, अनि 8 टुक्रा फेरि ओम अणिमाय नमः गरिमाय नमः भनेर 8 टुक्रा यसरी जो श्रीफल नरिवलको टुक्रा भए पनि अथवा बेल फलको टुक्रा भए पनि त्यो लगेर लक्ष्मीजीलाई अर्पण गर्ने। यो पनि लक्ष्मीजीलाई साह्रै प्रिय छ। सकिन्छ भने यस्तो प्रकारले लक्ष्मीजीको पूजा गर्ने। सकिँदैन भने जो हजुरहरूसँग व्यवस्था छ त्यो आफूसँग भएको व्यवस्था अनुसार पूजा गरे पनि हुन्छ। अनिवार्य हजुरहरूले यही गर्नुपर्छ भन्ने छैन। जस्तो जस्तो व्यवस्था छ त्यो व्यवस्था अनुसार पूजा गर्ने। अनि समीको पत्र पनि र बेल पत्र पनि 16वटा लक्ष्मीजीलाई चढाइदिने, जो लक्ष्मीजीलाई अति नै प्रिय छ। अति प्रियाम, लक्ष्मीजीलाई अति नै प्रिय छ भन्नुभयो। अनि 16 दिनको दिनमा हवन गर्दाखेरि कसरी गर्ने त भन्दा पायसम घृत सम्मिश्रम, गाईको दुधमा, शुद्ध गाईको दुधमा खिर पकाउने र त्यो शुद्ध गाईको दुधमा खिरमा शुद्ध गाईको घिउ मिसाउने। अनि त्यसमा अघि जो चढाएका 16 टुक्रा बेलका फलका, 16 टुक्रा
श्रीफलका नरिवलका टुक्रा छन् त्यो लगेर त्यही घिउमा र त्यही खिरमा मिसाउने, मुछ्ने अनि हवन समिधा ठिक पार्ने, त्यो आफैले गर्न भक्तहरूले नजान्ने भएको कारणले गर्दा साङ्गे गर्ने दिन, समापन गर्ने दिन पण्डितजीलाई बोलाउने, ब्राह्मणलाई बोलाउने अनि तिनै ब्राह्मणले पण्डितजीले अराएअनुसार 16वटा ती नरिवलका टुक्रा पनि 16वटा बेलफलका टुक्रा पनि गाईको दुधमा पकाएको चामलको खिरमा र त्यसै गरी गाईको दुधमा पकाएको चामलको खिरमा गाईको घिउ मिसाएको छ अनि तिल जौ आदि पनि ती मिसाएर त्यही खिरको हवन गर्ने लक्ष्मीजीलाई पायसम घृतसम मिश्रम होम कुर्याद यथा विधि। यस्तो प्रकारले खिरमा नरिवल मिसाएर बेलको फल मिसाएर चाहिँ विधिवत अग्निस्थापना विधिद्वारा हवन गर्नुपर्दछ, जो पण्डितजीले ब्राह्मणले सबै हजुरहरूलाई जानिँदैन, आफूले तसर्थ गराइहाल्नुहुन्छ। यस्तो प्रकारले चाहिँ गर्नुपर्दछ भनेर श्री व्यासजी महाराजले श्री कुन्ती मातालाई, श्री गान्धारी मातालाई, श्री द्रौपदी देवीलाई लक्ष्मीको सम्बन्धमा चर्चा गर्दै भन्नुहुन्छ। र जसले यो व्रतलाई धारण गर्दछ वास्तवमा महालक्ष्मी बसे ध्रुवम। 16 दिनसम्म यस्तो प्रकारले महालक्ष्मीको व्रतलाई धारण गर्दछ भने त त्यसको घरमा त महालक्ष्मी साक्षात आएर रिद्धि सिद्धिका साथमा श्री गणपति विश्वक्सेन भगवानका साथमा र स्थिर लक्ष्मी कसरी बस्नुहुन्छ त भन्दा भगवान नारायणका साथमा आएर बस्नुहुन्छ। र यस्तो प्रकारले लक्ष्मीजीको पूजा गर्ने अनि हवन गर्ने र हवन गरिसकेपछि के गर्ने त भन्दाखेरि चाहिँ अब लक्ष्मीजीको जो मण्डप छ हामीले बनाएको त्यो मण्डपको परिक्रमा गर्नुपर्दछ। लक्ष्मीजीको परिक्रमा कतिपल्ट गर्नुपर्दछ? सामान्य विधि के हो भने परिक्रमा गर्ने पनि विधि छन्। कतिपल्ट कसको परिक्रमा गर्ने त भन्दा एका चण्ड्यारवौ सप्त त्रितो कार्य विनायक विष्णु चतो परिक्रम्य अर्धशम्भो स केवलम। चण्ड्या भनेको देवीको परिक्रमा गर्न हजुरलाई छ भने केवल देवीको परिक्रमा एकपल्ट मात्रै गर्नुपर्दछ। हजुर देवीको मन्दिरमा जानुभएको छ भने देवीको मन्दिरमा गएर हजुरले परिक्रमा गर्ने भनेको केवल एकपल्ट मात्रै हो। त्यसै गरी सूर्य भगवानको पूजा गर्दै हुनुहुन्छ आकाशमा बिहान उठेर, अब यहाँ घुम्नु पर्यो हजुरले, सूर्यलाई त परिक्रमा गर्न सकिँदैन, जहाँ उभिएको छ त्यो उभिएकै ठाउँमा फनफनी दाहिने घुम्ने। कतिपल्ट घुम्ने भन्दा रवौ सप्त, सूर्य भगवानको परिक्रमा गर्ने भनेको 7 पल्ट हो। त्यसै गरी कार्य विनायक श्री गणेशजी महाराजको परिक्रमा गर्नु छ हजुरलाई भने त्रिम भनेको 3 पल्ट परिक्रमा गर्ने। गणेशजी महाराजको परिक्रमा गर्ने व्यक्तिले गणेशजी महाराजकोलाई परिक्रमा गर्दा 3 पल्ट गणेशजीको परिक्रमा गर्ने। अनि भगवान नारायणको, श्रीहरिको, भगवान श्री राधाकृष्णको, श्री सीताराम प्रभुको, भगवान श्री लक्ष्मीनारायण हरिको, भगवान श्री बाँकी बिहारी प्रभुको परिक्रमा गर्नु छ भने हजुरलाई विष्णु इतर देवताहरूको, भगवान विष्णुकै स्वरूपको परिक्रमा कतिपल्ट गर्ने भन्दा चतु परिक्रम्य 4 पल्ट घुम्ने। भगवान विष्णुका स्वरूपको जति पनि भगवानका स्वरूप छन् राम कृष्ण आदि सबै, ती भगवान विष्णुका मन्दिरमा गएर परिक्रमा गर्ने भनेको 4 पल्ट घुम्ने, 4 पल्ट परिक्रमा गर्ने। अनि शम्भो स केवलम, भगवान श्री पशुपतिनाथ प्रभु, भगवान श्री शङ्कर भगवानका भोले बाबाका मन्दिरमा चाहिँ आदि मात्रै घुम्ने। यहाँबाट जाने, जता आफू पूर्व फर्केर पूजा गर्दै हुन्छ भने अलिकति उत्तर जाने, पूर्वसम्म पुग्ने, फेरि फर्केर यतै आउने, आदि मात्रै परिक्रमा गर्नुपर्छ शङ्कर भगवानको। यो परिक्रमा गर्ने विधि हो। तसर्थ हामीले अहिले परिक्रमा गरेको कसको हो त? लक्ष्मीजीको त यहाँ आएन। लक्ष्मीजीको कतिपल्ट गर्ने त भन्दा लक्ष्मीजीको भनेको भगवान नारायणको हो। तसर्थ भगवान नारायणको परिक्रमा कति छ? चतु भनेको 4 पल्ट छ। तसर्थ त्यो हामीले बनाएको जो मण्डप छ त्यो मण्डपलाई श्रीनिवास संश्रय भनिन्छ। लक्ष्मीजीको आश्रय भनेको भगवान नारायण जगदीश्वर परमात्मा श्रीहरि हुनुहुन्छ। तसर्थ लक्ष्मीजीको 4 पल्ट परिक्रमा गर्ने, त्यो मण्डपको 4 पल्ट मण्डप घुम्ने र त्यसपछि लक्ष्मीजीलाई साष्टाङ्ग दण्डवत गर्ने। र यस्तो प्रकारले जो हामीले बनाएको हलुवा छ भने, खिर छ भने, मालपुवा छ भने, जे प्रसाद हामीले बनाएका छौँ यो प्रसाद बनाउनुपर्छ भन्ने छैन। केवल खिर चाहिँ चामलको खिर गाईको दुधमा अवश्य पनि बनाउनु, हवन पनि गर्नु र त्यो लक्ष्मीजीलाई पनि चढाउनु, आफूले पनि खानु। अनि दही चिउरा र केरा पनि र चिनी पनि लक्ष्मीजीलाई अवश्य चढाउनु र आफूले पनि खानु। त्योदेखि बाहेक यही प्रसाद बनाउनुपर्छ भनेर यहाँ श्री महाभारतमा श्री व्यासजी महाराजले धेरै केही तोक्नु भएको छैन। प्यारो लाग्ने चाहिँ यस्तो भन्नुभएको छ। तसर्थ दही चिउरा, केरा, चिनी र खिर महालक्ष्मीको व्रतमा प्रसाद भनेको यति नै कुराको हुन्छ, खिरको अनि दही चिउरा, केरा, चिनी, यति प्रसादलाई चाहिँ हजुरले आफूले पनि स्वीकार गर्नु। र यस्तो प्रकारले यदि व्रतलाई धारण गर्दछन् भने हे देवीहरू हो, तिनीहरूले अवश्य पनि वास्तवमा कल्याणलाई प्राप्त गर्दछन् र स्थिर लक्ष्मीको, धनको प्राप्त गर्दछन् भनेर श्री व्यासजी महाराजले भन्नुभयो। र व्यासजी महाराज चाहिँ आफ्नो बाटो लाग्नुभयो। र व्यासजी महाराज जब जानुभयो उनीहरूले
गान्धारी देवीले पनि र त्यसै गरी कुन्ती माताले पनि व्रतलाई गर्ने विचार गर्नुभयो। अनि जब भाद्र महिनाको शुक्ल पक्षको अष्टमी तिथि श्री राधा अष्टमी तिथि जब आउनुभयो र यहाँ राधा अष्टमी आउने बित्तिकै त के छ भने कृष्ण प्राणमयी राधा राधा प्राणमयो हरि जीवने निधने नित्यम राधा कृष्णौर्गतिर्मम भनेर शास्त्रले चिन्तन गर्नुभएको छ। तसर्थ राधा अष्टमी आउने बित्तिकै अब यी दुवै देवीहरूले कुन्तीले पनि र गान्धारीले पनि व्रत धारण गर्ने विचार गर्नुभयो र व्रत लिन थाल्नुभयो। अनि व्रत लिन थाल्नुभन्दा अगाडि नै के गर्नुभयो त भन्दा सारा ढिन्डोरा पिट्नुभयो। ओहो म त व्रत लिँदैछु भनेर सबैलाई बोलाउनु भयो गान्धारी देवीले, तर कुन्तीलाई बोलाउनु भएन। अनि व्रत लिन भनेर बसिहाल्नुभयो। हात्ती ल्याउनु भयो र हात्ती पनि माटाको हात्ती पनि ल्याउनु भयो, साक्षात् जिउँदो हात्ती पनि ल्याएर पूजा गर्न थाल्नुभयो र यसरी व्रत गर्न थाल्नुभयो। र यति भएर व्रत गर्न थालेपछि कुन्तीलाई बोलाउनु भएन। कुन्ती माता दुखी भएर रुन थाल्नुभयो। यतिकैमा अर्जुन आदि जो युधिष्ठिरजी महाराज, भीमसेन, अर्जुन, नकुल, सहदेव यी छोराहरू थिए। अनि यी छोराहरू आएर कुन्ती मातालाई हात जोडे र हात जोडेपछि हे आमा, हे माता, हजुरलाई के को दुःख भयो भन्दाखेरि रातो निलो कालो अनुहार लाउनु भइरहेछ कुन्ती माता, रुँदै हुनुहुन्छ। अनि भन्नुभयो ती मेरी जेठानी दिदीले व्रतलाई, महालक्ष्मीको व्रतलाई गरेकी छिन्, तर मलाई चाहिँ बोलाइनन्, म पनि गर्ने विचार थियो भन्दाखेरि अनि कसरी गरिन् त भन्दाखेरि चाहिँ हात्ती, साँच्चै जिउँदो हात्ती ल्याएर पूजा गर्दैछिन्। हात्तीमा लक्ष्मीजीको बास हुन्छ। हात्तीको स्वरूप भनेकै लक्ष्मीजीको स्वरूप हो र साक्षात् हात्ती ल्याएर पूजा गर्दैछिन् भनेर जब यिनले कुन्तीले अर्जुनसँग रुन थाल्नुभयो अनि अर्जुनले भने हे माता, त्यसो भए चिन्ता गर्नु पर्दैन तपाईँले भनेर, म तपाईँलाई त्यो साधारण हात्तीको के कुरा, सिधै इन्द्रको स्वर्गको जो ऐरावत नाम गरेको हात्ती छ त्यो हात्ती नै म तपाईँलाई ल्याइदिन्छु, चिन्ता नगर्नु आमा भनेर। अनि इन्द्रलाई के गरे त अर्जुनले भने एउटा चिठी लेखे, हे इन्द्र महाराज, त्यो स्वर्गको ऐरावत नाम गरेको हात्ती छिटो पठाइदेऊ भनेर चिठी लेखे। र चिठी लेखेर चिठी लगेर आफ्नो बाणमा बाँधे र बाण प्रहार गरे आकाशतर्फ। त्यो चिठी सिधै स्वर्गमा पुग्यो। अनि इन्द्रले चिठी देखे अनि भन्न थाले, इन्द्र पृथ्वीमा प्रकट भए र प्रकट भएर इन्द्रले भन्न थाले होइन होइन, मैले कसरी हात्ती पठाउनु, हात्ती त अहिले यहाँ आउँदा आउँदा दिन बितिहाल्छ, अनि दिन बितिसकेपछि त व्रत पुरा हुँदैन, कसरी हात्ती पठाउनु त ऐरावत हात्ती भन्दाखेरि अब यिनले के गरे त भन्दाखेरि चाहिँ मार्ग अस्त्र चलाए। मार्ग अस्त्र भनेको जहाँ बाटो छैन त्यहाँ बाटो बनाउन सक्ने अस्त्रलाई भनिन्थ्यो र अर्जुन चाहिँ यी सबै कुराका प्रख्यात थिए, धनुर्धारी थिए। अनि यिनले मार्ग अस्त्रको कल्पना गरेर एक बाण चलाएका थिए, स्वर्गबाट पृथ्वीमा आउने बाटो बनियो। यहाँ वर्णन गर्नुहुन्छ पार्थस्य शस्त्रमार्गेण ऐरावत धरामगत। पार्थस्य भनेको अर्जुनको जो शस्त्र मार्ग भनेको बाणद्वारा बनाइएको बाटो थियो, त्यही बाटोद्वारा नै ऐरावत नाम गरेको हात्ती पृथ्वीमा आयो। र जब ऐरावत नाम गरेको हात्ती पृथ्वीमा आयो अब त हाहाकार, सारा हस्तिनापुरवासीहरू गान्धारी देवीको महल छोडेर कुन्तीका महलमा आए। राम राम, स्वर्गबाट साक्षात् लक्ष्मीको स्वरूप भनेको हात्तीको स्वरूप हो, किनभने गणपति भनेको लक्ष्मीका साथमा निवास गर्नुहुन्छ र पृथ्वीमा साक्षात् गणेश भनेको हात्ती हुनुहुन्छ। र गणेशजीसँग रिद्धि सिद्धि जदि आद्यलक्ष्मी विद्यालक्ष्मी सबै गणेशजीसँगै निवास गर्नुहुन्छ। त्यसमा पनि स्वर्गको हात्ती भनेको त साक्षात् लक्ष्मीको स्वरूप हो। लु जाउँ दर्शन गर्नुपर्छ भनेर सारा हस्तिनापुरवासीहरू आएर कुन्ती माताको हात्तीको दर्शन गरे र हात्तीको दर्शन गरे र कुन्ती माताले पनि जब हात्तीको पूजा गर्नुभयो र बसेको जो माटाको, लक्ष्मीजी माटाको हात्तीमा बस्नु भएको जो माटाको मूर्ति छ त्यो मूर्तिको पनि पूजा गर्नुभयो। दीपकको, कलशको, गणेशको विधिवत पूजा गर्नुभयो र व्रतलाई जब श्री कुन्ती माताले आरम्भ गर्नुभयो अनि 16 दिनसम्म 16 सूत्री चढाउँदै जानुभयो। केरा चढाउनु भयो, दही चढाउनु भयो, चिउरा चढाउनु भयो, चिनी चढाउनु भयो, खीर चढाउनु भयो, बेलपत्र चढाउनु भयो, बेलको फल चढाउनु भयो, समयपत्र चढाउनु भयो र यस्तो प्रकारले लक्ष्मीजीलाई दिव्य पूजा गर्नुभयो। पहेँला पहेँला फुलहरू चढाउनु भयो, रातो कमलको फुल चढाउनु भयो, अन्य पहेँला पहेँला फुलहरू चढाएर यसरी विधिवत 16 दिनसम्म आश्विन महिनाको कृष्ण पक्ष भनेको यो पितृपक्ष हुन्छ। हुन त भक्तहरूले ध्यान दिनु होला, तर पितृपक्ष भए पनि हवन गर्न, पूजा गर्न सबै हुन्छ, किनभने शास्त्रले जे कुरा मर्यादा गर्नुभएको छ त्यो शास्त्रले गरेको मर्यादा भन्दा अलिकति बाठो हामीले बन्नु हुँदैन। भक्तहरूले ध्यान दिनु होला, कुनै पनि कुरा मौखिक रूपमा व्यक्तिले यदि भन्दछ अनि मुखले भन्दछ भने त्यो मुखले भनेको कुरा कहिले पनि ठोस हुँदैन, कहिले प्रामाणिक हुँदैन। तसर्थ शास्त्रले यदि प्रमाण दिँदै हुनुहुन्छ भने हामीले ओहो 16 श्राद्धमा होम गर्न हुन्छ, 16 श्राद्धमा हवन गर्न हुन्छ र कहाँ हुन्छ र भनेर
आफ्ना मुखका कुरा मौखिक कुरा कहिले बोल्नु हुँदैन। तसर्थ शास्त्रले प्रमाण दिँदै हुनुहुन्छ, किनभने शारदीय ऋतु भनेको आश्विन महिना भनेको शरद ऋतु लाग्दछ। शारदीय ऋतु भनेको शरद ऋतु भनेको देवी देवताको र पितृको पक्ष हो। शरद ऋतुमा देवी देवता पनि साह्रै प्रसन्न हुन्छन्, पितृ पनि साह्रै प्रसन्न हुन्छन्। त्यो बेलामा मनुष्य पनि दसैँ आउँछ, तिहार आउँछ, धार्मिक चाड आउँछन्, सामाजिक चाड आउँछन्, बडा प्रसन्न हुन्छन्। र त्यो बेलामा देवताहरू पनि आश गर्छन्, पितृ पनि आश गर्छन्। तसर्थ 16 श्राद्ध भए पनि, त्यो 16 श्राद्धको अष्टमी तिथि भए पनि त्यो अष्टमी तिथिको बिचमा विशाल हवन गर्न, पूजा गर्न सबै हुन्छ। कसको हुन्छ त भन्दा केवल महालक्ष्मी व्रतको मात्रै हुन्छ। महालक्ष्मी व्रतको समापन कहिले हुन्छ त भन्दा आश्विन महिनाको कृष्ण पक्षको अष्टमी तिथिको दिन हुन्छ, जो 16 श्राद्धकै तिथि हो। तर भए पनि शास्त्रले विधान गर्नुभएको छ महालक्ष्मी व्रतको समापन यो दिन गर्नु भनेर। तसर्थ यस्तो प्रकारले यहाँ चर्चा गरिएको छ। अनि कुन्ती देवीले यसरी पूजा गर्नुभयो र कुन्ती देवीले यसरी पूजा गरिसकेपछि जब पूजा सम्पन्न भयो, 16 दिन पुरा भयो, हवन सक्नुभयो। अनि हवन सक्ने बित्तिकै त अब त्यहाँ सरसे जनिलये सरोज हस्ते धवल तरांशुक गन्धमाल्य शोभे भगवती हरिवल्लभे मनोज्ञे त्रिभुवन भूतिकरी प्रसीद मह्यम। कमलै कमलको फूलको बिचमा नीलो साडी लगाएकी, नीलो वस्त्र धारण गरेकी अनि हातमा कमल हल्लाउँदै गरेकी साक्षात् श्री जगदीश्वरी भवानी, जो संसारलाई कृपाको खानी हुनुहुन्छ। जुन लक्ष्मीले कृपा गर्नुभयो भने, हजुरले धनले सम्पत्तिले युक्त भएको हजुर यदि भन्नुभयो भने ज्ञानी पनि हजुरलाई भन्दछ। व्यक्तिले पढ्नु भएको छैन भने ज्ञानी पनि भन्दछ, योगी पनि भन्दछ, तपस्वी पनि भन्दछ। यदि लक्ष्मीको कृपा भयो भने केही नभएको व्यक्तिलाई सबै राम्रो राम्रो उपलक्षण हजुरलाई व्यक्तिले भन्दछ। त्यस्तै साक्षात् श्री प्रकट हुनुभयो हस्तिनापुरमा र कुन्ती माताले ती देवीको दर्शन गर्नुभयो। सारा कौरवहरूले दर्शन गरे र कौरव र पाण्डवलाई लक्ष्मीजीले कृपा गर्नुभयो र कौरव र पाण्डव चाहिँ पृथ्वीका चक्रवर्ती सम्राट भए भन्ने जो श्री व्यासजी महाराजले वर्णन गर्नुभएको थियो। त्यसै गरी वैशम्पायन नाम गरेका गुरुजीले परीक्षित नाम गरेका राजालाई सुनाउनु भएको यो दिव्य चरित्र महाभारतमा वर्णन गरिएको थियो। तदनुरूप यथाधीतम यथामति जस्तो मेरो बुद्धिले भ्याएको छ, त्यही मेरो बुद्धिले भ्याएअनुसार मैले हजुरहरूलाई श्रवण गराएको छु। र यति कथालाई हजुरहरूलाई श्रवण गराइसकेपछि मेरो यो वाणीलाई मेरा उनै आदरणीय गुरुजी श्री राधा ब्रजेशरण देवाचार्यजी महाराज, जो मेरा शिक्षा गुरु हुनुहुन्थ्यो, र श्री देवराचार्यजी महाराज, जो मेरा दीक्षा गुरु हुनुहुन्छ, उहाँहरूकै आचार्यहरूका चरणमा अर्पण गर्दै मेरो यो वाणीलाई यहाँ विश्राम दिन्छु। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहे तेजस्विनामधीतमस्तु मा विद्विषावहे। ओम शांति शांति शांति।